प्रधान न्यायाधीश हुने ल्याकत नभएकोलाई प्रधान न्यायाधीशको बाटो खोल्ने यसको लागि जिम्मेवार हुनुपर्छ। चोलेन्द्र शमशेरलाई प्रहार गरेर नेपालको न्याय प्रणाली सुध्रिँदैन। पछिल्लो पटक प्रधान न्यायाधीश भइसकेका गोपाल पराजुलीको एउटा अन्तर्वार्ता मैले हेरेँ। चोलेन्द्र शमशेर त नगरपालिकाको सुब्बा मात्रै हो, सुब्बा पनि प्रधान न्यायाधीश हुन सक्छ। त्यसो भने सुब्बालाई प्रधान न्यायाधीश हुने कस्तो न्यायिक परिपाटी हो हाम्रो देशको? जनता थर्काउने, जनता तर्साउने, जनता हप्काउने, जनता पन्छाउने र आफ्नो अहमियतलाई स्थापना गर्ने यो चेष्टा र यो संस्कारबाट वशीभूत भएर हाम्रो प्रजातन्त्रले जसरी गति लिनुपर्ने हो, जसरी दिशाबोध गर्नुपर्ने हो, जसरी सेवा र सुविधाहरू यसले चाहिँ उत्पादन गरेर जनतालाई लाभान्वित गर्नुपर्ने हो, भएको छैन। नेता ठुल्ठुला भएर जनता ठुल्ठुला भएनन्। गरिमामय प्रधान न्यायाधीश मञ्चमा भएको बेला यो कुरा नभनेर स्लिप आयो भन्दैमा कहिले भन्ने त? यो सन्दर्भ होइन, प्रसङ्ग होइन, किताबको विषय हो भन्दैमा कहिलेसम्म यस्ता कुरा छल्दै जाने? आफ्नो दुनो सजाउने र आफूलाई चाहिँ प्रतिवाद गर्ने हिसाबले प्रतिवाद गरेर केही हुन्न। म चाहिँ वास्तवमा भन्नुहुन्छ भने तपाईँ जसुकै आरोप लगाउनुहोस्, म यसको खण्डन मण्डनमा म छैन, म खण्डनै गर्ने चाहन्छु। जस्तो देख्यो त्यस्तै भन्नुहोस्। तपाईँको वाक स्वतन्त्रता छ र वाक स्वतन्त्रता सँगसँगै विवेकको पनि दायित्व छ। विवेकशील ढङ्गले आफ्नो वाक स्वतन्त्रताको प्रयोग गर्नुपर्छ। मुख चाहिँ खालि चलाउने मात्र, मुखले चलाउने त फेरि विवेक होला नि। जे भन्न मन लागेको छ मान्छेले त्यही कुरा त भनि नै हाल्छ घुमाएर। त यो सब कुराको घानमा आज हाम्रो देश परिसकेपछि निष्कर्षमा म के भन्दैछु भने हामीले आफूलाई माओवादी भने पनि, एमाले भने पनि, न्यायाधीश भने पनि, ठुलो हाकिम भने पनि, मन्त्री नै भने पनि हामीले हाम्रो कर्मद्वारा हामीले हाम्रो आस्थाको औचित्यलाई जनमानसमा राख्न सकेका छैनौँ। शब्दकोशमा धेरै शब्दहरू छन्, गाली गरेको हुन्छ। त्यो गाली गरेको मैले शब्दै पछि खण्डन गरेर मलाई त्यो समय जिन्दगीमा त्यति धेरै समय कहाँ छ र? सबैका सबै कुराहरू चाहिँ सुन्ने, बुझ्ने र खण्डन गरेर कहाँ फुर्सद छ र? कतिलाई थाहा हुँदैन। एउटा सानो विवरण त मैले अहिले पनि दिएँ। सबभन्दा टाढाको विमानस्थल सायद हाम्रो देशको सिमकोटको हो। भर्खरै म त्यहाँ पनि पुगेर आएको छु र त्यहाँ पुग्दाखेरिको भाडा 15,000 जति भाडा मात्रै भयो। वान वे, टु वे गर्दा 30,000 भइहाल्यो। अब म जस्तो बुर्जुवाले सर्वहारा होटलमा बस्ने कुरा आएन। कमसेकम सिद्धार्थ कटेज जतिको भन्दा बस्नु परिहाल्यो। 24,000 को बिल त्यहाँ आयो। 2.5 लाख खर्च गरेर हुम्ला तिब्बतसँग जोडिएको लिमी भ्यालीको हुम्ला पिलर नम्बर 12 अवलोकन गर्न जानु थियो मलाई। त्यो अवलोकन गरेर आएँ। यहाँ आउँदाखेरि यहाँ काठमाडौँका टाठाबाठाहरूले रको एजेन्ट भनिदिए। हाम्रो श्रीमानलाई अघि त्यहाँ पत्रकारहरूसँग झोकिरहेको थिएँ, त्यही झोकमा पर्नुभयो। उहाँलाई पनि छेडछाड गरेको भन्ने चलन छ हाम्रो देशमा, भनिन्छ। तर महत्त्वपूर्ण कुरा चाहिँ वास्तविकता के हो भन्दा पनि अझ महत्त्वपूर्ण कुरा चाहिँ त्यो भन्ने प्रवृत्तिलाई हामीले रोकेर विशुद्धताको लागि के गर्न सकेका छौँ भन्ने हो सबभन्दा महत्त्वपूर्ण कुरा। दार्शनिक भाषामा चाहिँ धेरै अघि विद्वानहरूले के भनेका थिए भने मभन्दा अघिका विद्वानहरूले दुनियाँको बारेमा व्याख्या गरे, तर महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्ने थियो। दुनियाँ कसरी बदलिन्छ त्यो महत्त्वपूर्ण कुरा हो। बदल्ने क्रममा लेखकीयता, न्यायप्रियता, त्यस्तै लेखकीयता, राजनीतिकरण, राजनीतिक माध्यमबाट समाजलाई समृद्धिमा लैजाने, सुशासन दिने, औद्योगिकरणमा लैजाने, कृषकको उत्पादनको बजारको ग्यारेन्टी गरिदिने, राम्रो शिक्षा, राम्रो स्वास्थ्य, रोजगारीको व्यवस्थापन, त्यसपछि सुशासनको प्रक्रिया सुरु हुन्छ। महाभारतमा एउटा प्रकरण आउँछ। आज महाभारतको कुरा आयो, रामायणको कुरा आयो। एक से एक विलक्षण वक्ताहरू परेको दिन भएछ, किनभने लेखकले नै आज कुञ्जी कुरा भनेर जानुभयो। हेर है केटा हो, ख्यालठट्टा गरौला भनेर उहाँले सुरुमै विषय बाँधिदिनु हो। त्यसपछि यहाँ भड्किने स्थिति छैन। हावादारी कुरा गरेर जाने स्थिति आजको मञ्चलाई उपलब्ध होला जस्तो मलाई लागेन। श्रीमानमाथि पनि प्रश्न उठ्यो, अदालतमा कस्तो किसिमको कुरा भयो, अदालत पनि विवादमा आयो। कल्याण श्रेष्ठको एउटा स्कुल अफ थट भयो, सुरेन्द्र केसीको एउटा स्कुल अफ थट भयो। हामी पनि उम्किन पाउला जस्तो छैन, किनभने बेसिक कुरा छ यहाँ। कति अवस्थामा
अदालतको जो परमादेशीय प्रक्रिया हो त्यो परमादेशीय प्रक्रिया ठिक होइन कि भन्नेमा म आफू पनि थिएँ। किनभने लोकतन्त्रमा राजनीतिज्ञहरूले दण्ड पाउने भनेको अदालत मार्फत होइन, जनताका प्रतिनिधिहरू मार्फत नै हो भन्ने स्कुल अफ थटबाट म त्यो बोल्थेँ। अब धेरै समय बितेको छैन, 5 महिना पनि बितेको छैन, व्यथिति र विकृति विसङ्गतिहरू एकदमै विस्तारित भएर गएका छन्। त्यसकारण सार्वभौम सत्ता सम्पन्न भनेको छ अहिलेको जनतालाई। अहिलेको संविधानले कति प्रश्नहरू उठे भने ती प्रश्नहरूको निरूपण र कसलाई दण्डित गर्ने नगर्ने भन्ने कुरा कानुनका धारा उपधाराहरूले होइन भन्ने मान्यता मेरो पनि छ। त्यो प्रश्न सोध्नको लागि जनतामै जानुपर्छ भन्नु नै जनता सार्वभौम सत्ता हुन् भन्ने कुराको द्योतक हो। त्यस्तो किन हुन सकेन त भन्ने प्रस्तुत लेखकका स्रष्टाको सानो किताबको चाहिँ अभिप्राय हो। उहाँले मलाई तीबाट यसको लागि सानो मन्तव्यको लागि अनुरोध गरि आउनु भएको थियो। सानो एउटा नाति पछि लाग्थ्यो। मलाई त्यो कुराले अझ छोयो, किनभने बाबुको पछाडि छोरा हुँदैनन्, खोइको नि किन हो, अर्को किन हो कुन्नी, छोराको पछाडि नातिहरू चाहिँ हुन्छन्। यो डिएनएको समस्या हो कि ह्युमन केमिस्ट्री नै यस्तो हो कि यो के हो त्यो म भन्न सक्दिनँ। छोरालाई बाबुको अंश चाहिँ चाहिन्छ, बाबुमाथि गौरव पनि गर्छन् छोराहरू, तर बाबुको दुःख सुखमा छोराहरू त्यति चासो दिँदैनन्। अथवा अब परमात्माले नै त्यो खटन गरेको हो कि बाबुले तँलाई सेवा गर्दैन, त्यसकारण तँलाई मैले नाति पठाइदिएको छु भनेर। एकपल्ट म दमकमा एउटा कार्यक्रममा गएको थिएँ, जसको घरमा म बसेको थिएँ त्यो घरको भित्तामा एउटा वाक्य लेखिएको रहेछ, हरेक घरमा भगवानको उपस्थिति सम्भव हुँदैन, त्यसकारण भगवानले हरेक घरमा आफ्नो प्रतिनिधिको रूपमा आमालाई डिपुट गरेको हुन्छ भनेर। हो कि जस्तो पनि लाग्छ। महिलाहरूको सङ्ख्या त अत्यन्तै सानो छ यहाँ, तर अरू सबैले गुण वैगुण बिर्सिन्छन्, आमाहरूले चाहिँ त्यस्तो गर्दैनन् भन्ने छ। किनभने उनी भगवानका प्रतिमूर्ति हुन्, साक्षात् भगवान नै आमा हुन् भन्ने छ। त्यसकारण नातिलाई देख्दा यो नातिको हजुरबाबु पनि यस्तै मायालु होला भने जस्तो मलाई लाग्ने गर्यो। र मैले कोभिडको बिचबाट पनि यसलाई अद्योपान्त पढेर सानो मन्तव्य पनि मैले त्यहाँ पठाइदिएको थिएँ र यसमा उहाँले त्यसलाई सङ्कलित पनि गर्नुभएको छ। नेपाली समाजमा गुणग्राह्यताको पनि प्रब्लम छ। हामीहरू गणेशमानको कुरा गर्छौँ, कृष्णप्रसाद भट्टराईको कुरा गर्छौँ, नेपाली काङ्ग्रेसको कुरा गर्छौँ, प्रजातन्त्रको कुरा गर्छौँ, आदर्शको कुरा गर्छौँ, अरू कुराहरू पनि गर्छौँ। चाहिएका बेला गणेशमान, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराईको तस्बिर पनि सजाउँछौँ, गुणगान पनि गाउँछौँ। तर उनीहरू त्यहाँबाट रुँदै रुँदै पराय घरमा जाँदा, आश्रममा गएर जिन्दगी बिताउँदाखेरि चाहिँ सुनेको नसुने गर्छौँ। अब त्यसको सजाय गोविन्दबहादुर शाहहरूले भोग्नुपर्छ, किनभने उहाँहरूले कृष्णप्रसाद भट्टराईलाई जसरी रेस्क्यु गर्न सक्नु भएन, त्यसपछि त्यसको दोष आजको पिँढीलाई लाग्दै गयो। यो सबै किन राजनीतिमा हुन्छ भन्ने प्रश्नलाई उहाँले केन्द्रमा राख्नुभएको। हाम्रो पालामा गुरु शिष्यको परम्परा थियो। गुरु शिष्यको परम्परा हुँदाहुँदै पनि त्यो सठिक थियो र आलोचनात्मक थियो। त्यसकारण शास्त्रहरूले के भन्छन् भनेदेखि गुरुको पनि कमजोरी छ भनेदेखि देखाइदिनुपर्छ, शत्रुको पनि राम्रो पक्ष छ भनेदेखि भनिदिनुपर्छ। तर हामी यो दुईटै कुरा गर्दैनौँ। आफ्नो जतिले नराम्रो गरे पनि हामी नदेखे जस्तो गर्छौँ, त्यसलाई क्षमा दिन्छौँ। परायले गरेको चाहिँ राम्रो भए पनि त्यसलाई हामी बाहिर ल्याउँदैनौँ, दुत्कारने कुरा मात्रै गर्छौँ। त्यसपछि समाजमा गुणशीलता र त्यो परिपाटी बन्दैन, बस्दैन। आज हामी ठ्याक्कै त्यहाँ छौँ। राजा महाराजाहरू जति नै खराब भए तापनि उनीहरूले 2-3टा कुरा चाहिँ गरेका थिए। पृथ्वीनारायण शाहले यो देशको जग हालिदिएका थिए। अघि शाहहरूको, मल्लहरूको, राजा महाराजाको कुरा लेखक आफैले उठाउनु हो। टिठलाग्दो व्याख्या पनि त्यहाँ भयो, सबै कुराहरू भए। हाम्रो गोविन्दबहादुर शाहजी आफै राजवंशको हुनुहुन्छ, शाह परिवारको हुनुहुन्छ। यो कुराले उहाँलाई असजिलो लाग्दैन, किन पचाइसक्नु भएको छ। किन पचाइसक्नु भएको छ भनेदेखि उहाँहरूले त यो देश दिनुभएको छ नि, त्यो गौरव छ उहाँहरूलाई। एउटा कुरा यो गरेको छ। अर्को कुरा
पुरानो राज परम्पराले चाहिँ हामीलाई जोडेको छ। हामी 22 थियौँ, 24 थियौँ, एक अर्कामा आक्रान्तता हुन्थ्यो, हाम्रो एकले अर्कालाई सहन सक्दैनथ्यौँ, त्यो परिपाटी थियो। तर उनीहरूले यो देशलाई जोड्ने विजय अभियान मार्फत जोड्ने एउटा यो गरे। त्यसपछि पूर्व पश्चिम राजमार्गको परिकल्पना गरे। यदि पूर्व पश्चिम राजमार्गको परिकल्पना हुँदैन थियो भनेदेखि सायद हाम्रो बिचमा भेटघाट भौतिक रूपमा यति चाँडै सम्भव थिएन, धेरै नै टाढा थियो। 2044 सालमा म सिलगढीमा डोटीको चिफ थिएँ। त्यति बेलासम्म पनि सेती अञ्चलसँग हामी जोडिएका थिएनौँ। नेपालगञ्जबाट हामीहरूले एक रात नाइटमा चढेर गौरीफन्टा पुग्नु पर्थ्यो, त्यहाँबाट उक्लिएर हामीले धनगढीबाट माथि सिलगढी उडेर जानु पर्थ्यो। त्यो अवस्था थियो। यो 44 सालसम्मको कुरा हो। मेची महाकाली जोडिएको थिएन, कोदारी राजमार्गको त कल्पनै थिएन, अरू कयौँ राजमार्गहरू पनि बनेका थिएनन्। हुम्लामा म किन पनि पुगेको थिएँ भनेदेखि नेपालको सडक संरचनासँग नजोडिएका 77 जिल्लामध्ये एकमात्र जिल्ला हुम्ला हो। त्यो अहिले पनि जोडिएको छैन तल। मलाई लाग्छ 14 दिनभन्दा बढी लाग्छ होला तल सुर्खेत अथवा नेपालगञ्ज आइपुग्न त्यहाँबाट। कल्पना गरौँ त त्यस्तो अवस्थामा यो देश कसरी जोडियो होला। कल्पना मात्रै गरौँ न, एक्सनमा नजाउँ। यहाँ प्रहरीको अधिकारीजीहरू हुनुहुन्छ, फिजिकल काम कति गाह्रो छ भन्ने कुरा उहाँहरूलाई थाहा छ। तर अलिकति कल्पना गरौँ, 15 दिन भारी बोकेर, हतियार बोकेर शत्रुसँग लड्न, गण्डकी तर्न, कोशी तर्न, महाकाली तर्न, कस्तो थियो होला कल्पना गरौँ त। भिजन भनेको त्यो हो र उनीहरूसँग त्यो भिजन थियो। पूर्ण प्रतिबद्धताका साथ पृथ्वीनारायण शाह 52 वर्ष मात्रै बाँचेका थिए। 52 मध्ये 30 वर्ष चाहिँ कम्प्लिट पृथ्वीनारायण शाह युद्धको मैदानमा थिए। कीर्तिपुरको लडाइँ लडिरहँदाखेरि प्रधानमन्त्रीको हत्या भइसक्यो। त्यहाँ प्रधानमन्त्रीको हत्या भइसकेपछि पृथ्वीनारायण शाहलाई पनि काट्न आँट्यो एउटाले। अर्कोले के भन्यो भने राजालाई त राजाले मात्रै मार्नुहुन्छ, राजालाई रैतीले मार्नु हुँदैन भन्दा नभन्दै गोर्खाली सेनाको जवान बाठो थियो। पृथ्वीनारायण शाहलाई हत्तनपत्त त्यहाँबाट रेस्क्यु गरेर बचायो। होइन भने कीर्तिपुरकै युद्धमा पृथ्वीनारायण शाहको मृत्यु भइसक्थ्यो। यस्ता घटनाहरू त कति छन्। यहाँ मलाई स्लिप आएको हुनाले लामो गराउन सक्ने स्थिति भएन। त्यो तरिकाले उनीहरूले यो देश जोडेका थिए। त्यसकारण मैले के भन्ने गरेको छु भने हामीले लोकतन्त्रको, श्रीमानले सुन्नु होला, यो व्याख्या गरिदिनु होला कतै, हामीले लोकतन्त्र ल्याएका छौँ, हामीले जनयुद्ध लडेका छौँ, तर हामीले लोकतन्त्रको औचित्य सिद्ध गर्न सकेका छैनौँ, जनयुद्धको औचित्य सिद्ध गरेका छैनौँ। उनीहरूले 17 साल ल्याए, यो राज्य जोडे, निरङ्कुशता लादे, तर त्यसको औचित्य सिद्ध गर्न सके। पूर्व पश्चिम राजमार्गको मर्म त्यो हो। कोदारी राजमार्ग छिचोलेर भर्खरै फेरि म त्यहाँ पनि गएको थिएँ हेर्नको लागि कस्तो रहेछ स्थिति भनेर। नेपालका बाटाघाटामध्ये सबैभन्दा वर्स्ट बाटो त्यो रहेछ। मित्र राष्ट्रको प्रतीकको रूपमा रहेको त्यस सडकलाई त्यसरी राख्नु नेपाली शासकहरूको कायरता हो र हामीहरूको लाचारी हो। त्यो हामी भन्दैनौँ, त्यो भन्न सक्दैनौँ, हामी भन्न चाहदैनौँ, किनभने हाम्रो एकदम सङ्कीर्ण स्वार्थ छ। हामी त्यतातर्फ चाहिँ परिलक्षित छौँ, हामी यतातर्फ परिलक्षित छैनौँ हामीहरू। त्यसकारण उनीहरूले चाहिँ कल कारखाना खोले, औद्योगिकरण गरे, ट्रली बस चलाए, बाँसबारी छाला जुत्ता चलाए, भृकुटी कागज कारखाना बनाए। ट्रली बसको केही अपराध थिएन नि, भृकुटी कागज कारखानाको के अपराध थियो। हामी 30% भन्दा बढी कागजमा आत्मनिर्भर भइसकेका थियौँ, प्लास्टिकमा हाम्रो आत्मनिर्भर भइसकेको थियो, कपडामा हामी 20% भन्दा बढी आत्मनिर्भर भइसकेका थियौँ। हाम्रो देशले त एउटा निर्माणको चरण अगाडि बढाइसकेको थियो, तर छानिकन तिनलाई विनष्ट गरियो। त्यो लोकतन्त्र होइन नि श्रीमान। त्यो निरङ्कुश तन्त्र हुँदाहुँदै पनि त्यो हाम्रो लागि वरदान थियो। त्यो नभएको हुनाले आज हाम्रा 52 लाख भन्दा बढी भाइ छोराहरू विश्वभरि फैलिएका छन्। जत्रै अधिकारीहरू हुन्न यहीँ पनि जत्रै अधिकारीहरू जहाँ म पुगेको हुन्छु, ठुल्ठुला अधिकारी र मन्त्रीहरूका छोराछोरीहरू विदेशैमा भाडा मार्दै गरेको देख्छु। यो के हो? के यहाँ गौरव गर्न लागेको चिज के छ यहाँ? त्यसकारण हामीले हाम्रो कदमको औचित्य सिद्ध गर्न सकेका छैनौँ। उनीहरूले उनीहरूको कदमको औचित्य सिद्ध गर्न सकेको देख्छु म।
लोकतन्त्र र निरङ्कुश तन्त्रको बिचको फासला नै यही हो हाम्रो देशमा। अब हामी कहाँ उभिने भन्ने कुरा, जस्तो अघि वक्ताहरूले ल्याउनु भयो, मेकाइबलीको कुरा ल्याउनु भयो, जोन लकको कुरा ल्याउनु भयो, गौतम बुद्धको कुरा लिएर आउनुभयो। अब म छुट्याउनु नै पर्छ होला, मलाई स्लिप आइसकेपछि। एकजना मित्र थिए मेरा, राजदूत भइसकेका, उनले त्यो देशमा राजदूत हुँदाको अनुभव सुनाउँदै निरङ्कुश तन्त्र त सबैभन्दा खराब हो भन्ने पहिलो चरणमा व्याख्या गरे। दोस्रो चरणमा तरह सुरेन्द्र सबैभन्दा महान व्यक्ति त गौतम बुद्ध रहेछन् नि त्यस्तो भने। अनि मैले तिनलाई भने तिमीले त निरङ्कुश तन्त्र सबभन्दा खराब हुन्छ भन्यो, तर गौतम बुद्ध त राजाको छोरो थियो नि, तिमीलाई थाहा थियो भने। मैले म एकचुम बाथरुम गरेर आउँछु भनेर उता गएको मान्छे फेरि कहिले पनि फर्केर त्यहाँ आएन, किनभने उसले फर्केर त्यहाँ अनुहार देखाउन सक्ने स्थिति नै थिएन। तपाईँ राजा हो कि, तपाईँ काङ्ग्रेस हो कि, तपाईँ कम्युनिस्ट हो कि, त्यो कुरा गौड हो। तपाईँको आचरण चाहिँ कस्तो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। तपाईँ राजा हुनुहोस् तर प्रजातान्त्रिक आचरण देखाउनुहोस्, तपाईँ प्रजातान्त्रिक हुनुहोस् तर अलोकतान्त्रिक आचरण देखाउनुहोस्। अनि के तपाईँको अर्थ भएर अहिले न्यायालयको कुरा पनि त्यही हो। मलाई एकदम खेद लाग्थ्यो कि चोलेन्द्र शमशेर त्यहाँ कसरी प्रधान न्यायाधीश भएका होलान् भनेर। मैले कल्याण सिन्हालाई पनि बारम्बार सम्झिन्थेँ, उहाँको पनि यसमा काहीँ न काहीँ त हात होला भनेर। प्रशस्त बदनाम पनि गरेको थियो। अघि उहाँको सबै कुरा सुन्दाखेरि त्यो उल्टो हो भन्नुभएको छ, त्यो विचारलाई पनि अब हामी लैजान्छौँ। किन उल्टो कुरा समाजमा गरिन्छ भन्ने कुरा पनि हामी सेयर गर्छौँ, कुनै पनि कुरा हामी छोड्दैनौँ। त्यसपछि मैले ठाउँ ठाउँ चोलेन्द्र शमशेरको बारेमा नकारात्मक कुरा भन्थेँ। भर्खरै चोलेन्द्र शमशेरलाई प्रधान न्यायाधीशको बाटो खोलिदिने ताकाका कानुन मन्त्री नरहरि आचार्यको आत्मकथा प्रेसमा जान लागेको रहेछ। त्यसको पहिलो खण्डको पहिलो अध्याय चाहिँ सोसियल मिडियामा मैले पढेँ, जुन चाहिँ कसरी प्रधान न्यायाधीशहरू चोलेन्द्र शमशेरको बाटो खोल्ने खालका न्यायाधीशहरूको नियुक्ति कसरी भइयो भन्ने कुरा त्यहाँ अक्षरशः उल्लेखित छ। श्रीमानले त्यो हेर्नु भ्याउनु भएको छ कि छैन? यदि नभउनु भएको भए अलिकति म भन्छु त्यसमा समय लिएर। त्यसमा उहाँ के भन्नुहुन्छ भने प्रकाश वस्तीहरूको बहिर्गमनपछि त्यहाँ 7-8 जना न्यायाधीशहरूलाई चाहिँ बहिर्गमन गराउनु पर्ने प्रपञ्च विद्यमान थियो, किनभने उनीहरूमाथि राजनीतिक ट्याग लागेको थियो। त्यति बेलाको सरकार चाहिँ उहाँहरूलाई त्यहाँबाट बाहिर पठाउनको लागि कृत सङ्कल्पित थियो, तर न्यायाधीश नियुक्त नगरिकन भएको थिएन, जो यो चोलेन्द्र शमशेरकै टिम हो, 8 जना न्यायाधीशहरूको टिम हो त्यो। उहाँ चाहिँ ठुल्ठुलो कानुन व्यवसायीहरूको घरमा जान थाल्नुभयो अरे, उहाँले त्यहाँ लेखेको। त्यो अनुसार उहाँ जानुभयो, सायद शम्भु थापाकोमा जानुभयो, धरानको दाल हरिहर दालकोमा जानुभयो, रमण श्रेष्ठहरूकोमा जानुभयो होला। ठुल्ठुला न्यायाधीश कानुन व्यवसायी भनेका त यिनीहरू नाम त लिनु भएको छैन, तर वरिष्ठकोमा गएँ भन्नुहुन्छ उहाँले। र उहाँले अनुरोध गर्नुभयो न्यायाधीश बनिदिनु पर्यो, के गर्ने कसो गर्ने भन्दा उहाँहरू कोही पनि त्यसमा तत्पर हुनु भएन। उहाँहरू प्रकाशहरूलाई नल्याउन कृत सङ्कल्पित हुनुहुन्थ्यो। ठुलो सहानुभूति त्यो प्रकाशहरूका माथि नरहरि आचार्यको, खास गरी उहाँको म्याडमको डिनरको आयोजना पनि गरियो घरमा, उहाँकै घरमा, तर उहाँहरूलाई छनौट गर्न सकिएन। ठुल्ठुला अधिवक्ताहरू न्यायाधीश हुन नचाहने, जसलाई बनाउनु पर्ने वरियतामा भएका उहाँहरूलाई नबनाउनेपट्टि सरकार कृत सङ्कल्पित हुने। अब के गर्ने त भन्ने विकल्प चुनौती उहाँलाई भएपछि उहाँले के निर्णय गर्नुभयो भने पुनरावेतनका वरियता प्राप्त मध्येबाट कहाँ न्यायाधीशहरूलाई सर्वोच्चमा लैजाने निधो गरिसकेपछि वरियताको नम्बर 1 मा चोलेन्द्र शमशेर हुनुहुन्थ्यो। त्यसपछि चोलेन्द्र शमशेर प्रधान न्यायाधीश हुने बाटो खुलेको हो भन्ने कुरा उहाँले त्यहाँ खुलाउनु भएको छ। मलाई कस्तो पश्चाताप जस्तो भयो भने निरन्तर 2 वर्ष मैले हाम्रो देशको प्रधान न्यायाधीशलाई पब्लिकली कन्डेम गरेँ र के भने वास्तवमा चोलेन्द्र शमशेरको प्रधान न्यायाधीश हुने ल्याकत होइन। प्रधान न्यायाधीश हुने ल्याकत नभएकोलाई प्रधान न्यायाधीशको बाटो खोल्ने यसको लागि जिम्मेवार हुनुपर्छ। चोलेन्द्र शमशेरलाई प्रहार गरेर नेपालको न्याय प्रणाली सुध्रिँदैन। पछिल्लो पटक प्रधान न्यायाधीश भइसकेका गोपाल पराजुलीको एउटा अन्तर्वार्ता मैले हेरेँ। चोलेन्द्र शमशेर त नगरपालिकाको सुब्बा मात्रै हो, सुब्बा पनि प्रधान न्यायाधीश हुन सक्छ। त्यसो भने सुब्बालाई प्रधान न्यायाधीश हुने कस्तो न्यायिक परिपाटी हो हाम्रो देशको? कल्याण श्रेष्ठ जस्तो नाम चलेको देशको गरिमामय प्रधान न्यायाधीश मञ्चमा भएको बेला यो कुरा नभनेर स्लिप आयो भन्दैमा कहिले भन्ने त? यो सन्दर्भ होइन, प्रसङ्ग होइन, किताबको विषय हो भन्दैमा कहिलेसम्म यस्ता कुरा छल्दै जाने?
किनभने मञ्चमा पनि आफ्नो मान्छे मात्रै ल्याएर उफार्ने चलन छ। उहाँ त बिचरा दुर्गमको भएको हुनाले हामीलाई राम्रोसँग नचिनेर हो कि ल्याइहाल्नु मञ्चमा। मञ्चमा पाएपछि त गोदिन्छ। आफूलाई जे भन्न मन लागेको छ मान्छेले त्यही कुरा त भनि नै हाल्छ घुमाएर। त यो सब कुराको घानमा आज हाम्रो देश परिसकेपछि निष्कर्षमा म के भन्दैछु भने हामीले आफूलाई माओवादी भने पनि एमाले भने पनि न्यायाधीश भने पनि ठुलो हाकिम भने पनि मन्त्री नै भने पनि हामीले हाम्रो कर्मद्वारा हामीले हाम्रो आस्थाको औचित्यलाई जनमानसमा राख्न सकेका छैनौँ। त्यसकारण शास्त्रले के भन्छ भनेदेखि मान्छेको महत्त्व हरेक दृष्टिकोणले हुन्छ, तर मान्छे हुनुको सबैभन्दा ठुलो महत्त्व चाहिँ के हो भनेदेखि पूर्वजहरूको ज्ञानलाई र पूर्वजहरूका अनुभवहरूलाई भोलिको पिँढीसँग चाहिँ जोड दिनुपर्छ। मानव हुनुको सबैभन्दा ठुलो गरिमा चाहिँ यो हो। हामीले यो गर्न सकेका छौँ कि छैनौँ त? हाम्रो न्यायको प्रणाली, न्यायको पद्धति, राजनीतिको प्रणाली, राजनीतिको पद्धति र ज्ञानका अनुभव, विज्ञानका अनुभवहरूलाई हामीले आजको पिँढीलाई हस्तान्तरण गर्न सकेका छौँ कि छैनौँ? यो सबैभन्दा निर्णायक कुरा हो। र हाम्रो तिलक खत्री तिमिल सिन्हाजीले त्यत्रो दुर्गम स्थानमा बसेर पनि यति राम्रो एउटा सिर्जना जसरी हाम्रो बिचमा छोडेर जानुभएको छ, अघि दुईजना समीक्षकहरूले साह्रै राम्रो तरिकाले त्यसमाथि समीक्षा पनि गरिदिनु भयो। किनभने यहाँ त एउटा विषय छ, अर्को विषयमा बत्तिएर जाने प्रचलन नै छ। त्यसो नगरिकन विषयमा केन्द्रित भएर शास्त्रीय तरिकाले गरिमाशाली शास्त्रहरूलाई पनि टिकेर त्योसँग जोडेर आजको समाजसँग पनि जोडेर जसरी विषयवस्तुलाई प्रस्तुत गर्नुभयो, त्यसपछि मलाई के लाग्यो भने आजको बिहानी हामीले साह्रै आनन्द र साह्रै ज्ञानवर्धक रूपमा व्यतीत गरेका छौँ। यस्तो समय जीवनमा बहुतै कम आउँछ। अपवादजनकको समय आजको 2 घण्टा हामीले व्यतीत गऱ्यौँ भन्ने लागेको छ। कल्याण श्रेष्ठजी साह्रै राम्रो वक्ता हुनुहुन्छ, साह्रै राम्रो न्यायाधीश पनि हुनुहुन्छ। अझ उहाँका कुरा सुन्न पनि बाँकी छ। मैले 1-2 ठाउँमा उहाँका कुरा सुन्ने पनि मौका पाएको थिएँ र ती कुराहरूलाई 1-2 ठाउँमा उद्धरणमा पनि ल्याएको थिएँ। तर अपराधीहरूले बिचमा फेरि उहाँलाई नै भिलेन बनाएर प्रस्तुत गरिदिए। हामी अन्यलमा पऱ्यौँ। आज यति पनि नसुनेको भए त मै पनि चोलेन्द्र शमशेर जस्तो उहाँलाई लखेटै गर्थेँ होला जस्तो अहिले डर लागिराखेको छ। अन्तर्संवाद हुनुपर्दो रहेछ भन्ने यसले पनि अनुभव दिन्छ। र लोकतन्त्र भनेकै अन्तर्संवाद हो। तर लोकतन्त्रलाई पनि निजीकरण गरियो। यहाँ आफ्नै भाइ हुनुपर्ने, आफ्नै भतिजो हुनुपर्ने, आफ्नै ज्वाइँ हुनुपर्ने, सोल्टो हुनुपर्ने, यो लोकतन्त्रको संस्कार होइन। त्यसपछि हामीले बाटो बिर्याएका हौँ। किन बाटो बिर्याएका हौँ भन्ने झकझक्याउने काम यो किताबले गरेको छ। फेरि एकपल्ट यति राम्रो रचनाको लागि म उहाँलाई बधाई दिन चाहन्छु र तपाईँहरूले पनि ध्यानपूर्वक यो कुरा सुनिदिनु भएकोमा, यो वातावरण मिलाउनु भएकोमा आयोजकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नाति कहाँ गयो भाइ? यो कि नातिलाई पनि म शुभ आशीर्वाद दिन सक्छु। हजुरबाको राम्रोसँग सेवा गरेस्, गर्दैन छोराहरूले नातिहरूले गरेस्। बिदा लिन्छु, धन्यवाद। सँग उहाँको तिलकजीको नाति अघि डाक्टर सुरेन्द्र केसीजीले भन्नुभए जस्तै जनक तिमल सिन्हा म कहाँ एकाध पटक आउनु भएको छ र उहाँले एउटा प्रसङ्गमा, केही समय अगाडि एउटा प्रसङ्गमा मेरो हजुरबुवाले एउटा किताब लेख्नुभएको छ र काठमाडौँमा आउन चाहनुहुन्छ, यसको एउटा विमोचन गर्नुपर्ने छ, यहाँले चाहिँ समय दिनु पर्यो भनेर उहाँले भन्नुभयो। र म जसै त्यो सुने म त्यसबाट म वास्तवमा पुलकित भएँ। अघि डाक्टर सुरेन्द्र केसीले भन्नुभयो कि जस्तै म शपथ लिएर के भन्नुला भने एउटा नातिले सगर्व आफ्नो हजुरबाउको कृतिको बारेमा स्वामित्व ग्रहण गरेको छ, जवाबदेहिता बोध गरेको छ। यो अहिलेको जुन समय सन्दर्भ हामी गुजरान गरिरहेका छौँ त्यो हिसाबले एउटा विशिष्ट अनुभव हो। हामी अहिले न्युक्लियर फ्यामिलीमा विकसित हुँदैछौँ। घर परिवारभित्र लोग्ने स्वास्नीसँग पनि मोबाइलबाट फेसबुकबाट कुरा गर्ने अवस्थामा हामी पुगेका छौँ। यो परिस्थितिमा एउटा इन्टरजेनेरेसनल अन्तर्वंशीय यो प्रेम, यो सद्भाव, यो श्रद्धा र यो जवाबदेहिताको भावनालाई निरन्तरता दिनु यो हाम्रो समाजको लागि, हाम्रो यो वंशको लागि पनि प्रेरणाको कुरा हो। यो पुस्तकको बारेमा म धेरै कुरा नभनौँला किनभने पूर्वोक्त मित्रहरूले धेरै भनिसक्नु भएको छ। यसमा विभिन्न पक्षहरूको बारे उजागर गर्नुभएको छ। मलाई के कुराले प्रेरणा दिन्छ भने एउटा हजुरबाउ जस्तो सुयोग्य नाति रहेछ र हजुरबाउ र नातिको बिचमा अन्तर्वंशीय प्रेम र हार्दिकताको निरन्तरता रहेछ। यो सन्देश हाम्रो समाजले लिन सक्यो र हरेक परिवारमा यसको एउटा
एउटा सुखद पक्षको अनुभूति हामीहरूले लिन सक्यौँ भने समाजमा एउटा सहृदयता, सद्भाव, मित्रता, प्रेम यो चाहिँ बढ्न जानेछ। हामीलाई अहिले खडेरी पर्दै गएको कुरा यो हो। यो सद्भाव परिवारभित्रैको सद्भावको अभाव हुँदै गएको छ, खडेरी पर्दै गएको छ र यो चाहिँ एउटा महत्त्वपूर्ण अवस्था हो भन्ने लाग्छ। म हजुरबुवालाई म बधाई दिन चाहन्छु लेखकीय योगदानको लागि र नातिलाई पनि कि हजुरबाउलाई चाहिँ यो समाजमा यसले उत्प्रेरित गरिरहने र जीवन्त तुल्याइरहने प्रेरणा दिन सक्दो रहेछ नातिले पनि। यसको लागि पनि नातिलाई पनि म चाहिँ धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अर्को एउटा अछामको हुनुहुन्छ, अहिले भर्खर थाहा पाएँ तिमल सेन भन्ने गाउँ त त्यहीँ रहेछ। तिमल सिन्हाहरू सम्भवतः नेपालका तिमल सिन्हाहरू सबै त्यहीँबाट आएका होलान्। मलाई यो एउटा नयाँ सूचना भयो र अछामको बारेमा मलाई नजानिदो एक किसिमको आकर्षण छ। म अछामको मान्छे होइन, अछाममा उठबस गरेको हुर्केको मान्छे त होइन, तर एउटा कारण म के बताउन चाहन्छु भने मैले भर्खर जागिर खाएको बेला जो 33 सालतिरको हो, 32 सालमा मैले जागिर खाएको हो, त्यहाँ अछाममा एउटा चाहिँ एसएडिबी भन्थ्यो, स्मल एरिया डेभलपमेन्ट प्रोग्राम, सानो क्षेत्र विकास कार्यक्रम। त्यो विकास कसरी पुर्याउने भन्ने थियो। कसरी पुर्याउने भन्दाखेरि सदरमुकाम केन्द्रित भएर मात्र त भएन, काठमाडौँको विकास एकचोटि अछाममा पनि पुग्ने भएन। त्यस कारणले त्यो क्षेत्रको एउटा क्षेत्र निर्धारण गर्ने र एकीकृत विकास, शिक्षाको हुन्छ कि कृषिको हुन्छ कि वनको हुन्छ कि के हुन्छ, त्यो विकासभित्र सर्टेन अवधारणा छ। त्यो अवधारणालाई एक क्षेत्रमा त्यो विकास अवधारणा प्रयोगमा ल्याइसकेपछि, त्यो क्षेत्र विकसित भइसकेपछि त्यो क्षेत्रको विकासको चाहिँ प्रभाव छिमेकी गाउँहरूमा फेरि पर्दै जान्छ र विकास चाहिँ यसरी स्पिल ओभर इफेक्ट भन्छ नि, यो छरिएर अनि जिल्लाव्यापी हुन्छ। त्यो एउटा अवधारणा उतिखेर सोचिएको थियो र त्यो क्षेत्र निर्धारण गर्ने सिलसिलामा म त्यहाँ पुगेको थिएँ। अघि डाक्टर सुरेन्द्रले भन्नुभयो जस्तै हल्लिँदै नेपालगञ्ज हुँदै, नेपालगञ्जबाट गौरीफन्टा हुँदै, त्यहाँबाट फेरि 3 दिन चाहिँ धनगढीमा प्लेनको टिकट पर्खिँदै अनि साफे बगरमा जाँदै अनि फेरि चाहिँ त्यो बेलपाटा हुँदै अनि त्यहाँ त्यतिखेरको दरबारमा म एक रात बसेको छु। उतिखेर कृष्णबहादुर राहुल भन्ने राष्ट्रिय पञ्चायतको सदस्य हुनुहुन्थ्यो। त्यो अवसर म सम्झिन्छु। म त्यो सम्झना छु र नजानिदो रूपमा मैले त्यो कैलाश खोलाको चाहिँ माछा पनि खाएको छु। कैलाश मान्डो मस्त मान्डो के भन्नु, मस्त मान्डो त्योमा गएको पनि छु। अब यो मान्डो भने के हो भन्ने कुरा मलाई थाहा थिएन। त्यो मान्डो भन्ने कुरा म त्यहाँनिर आगे काठमाडौँको मान्डो र त्यो मान्डोको बिचमा कहीँ न कहीँ सम्बन्ध होला, त्यो प्रेरणा यहाँ होला भन्ने मलाई लाग्दछ। त यो अछामको बारेमा थोर मेरो जुन एउटा मेरो मनस्पटलमा जुन छाप भएको थियो र तिलकजी अछामको हुनुहुन्छ, यसले फेरि मलाई अर्को एउटा आकर्षण दियो। र अहिले पुस्तक हेर्दै जाँदाखेरि उहाँ सुदूर भनौँ न अछाममा उतिखेरको दुर्गम जिल्ला हो, म बाजुरासम्म पुगेको छु, मेरो आफ्नो अनुभव छ। त्यो अलिक खान पनि पाएँ कि पाएन भन्ने अनुभव छ। त त्यहाँ त्यो ठाउँमा बसेर शैक्षिक सेवा दिएर बसेको व्यक्तिले राष्ट्रको यति बिना चिन्तन, मलाई के लाग्छ भने काठमाडौँ केन्द्रित धेरै ठुल्ठुला भलुमहरू डक्टरल रिसर्च, पोस्ट डक्टरल रिसर्च धेरै गर्न सक्नु होला। यो संसारमा देखाउन लागेका कृतिहरू हामीले बनाउन सक्छौँ होला। तर विचारहरू काठमाडौँमा मात्र केन्द्रित छैनन्, विचारवान मान्छेहरू काठमाडौँमा मात्र बस्दैनन्। हाम्रो गाउँ ठाउँमा दूरदराजमा बस्ने मान्छेहरू पनि उत्तिकै विवेकशील र चिन्तनशील छन् र राष्ट्रको बारेमा निरन्तर चिन्ता गरिरहन्छन् र उहाँहरूले दिएका जुन चिन्तनहरू हुन् त्यसको सम्बद्धता हामी सबैमा देशभरि छ र देश बाहिर पनि छ। यो मोफसलको विद्वतालाई हामी कदर नगर्ने र मोफसलको विद्वतालाई हामीले काठमाडौँ केन्द्रित सोचले थिच्ने र त्यसलाई रिकगनाइज नगर्ने यो किसिमको विभेद हामीहरूसँग भएको हुनसक्छ। त्यसलाई चिर्ने हिसाबबाट पनि आजको यो प्रसङ्ग धेरै महत्त्वपूर्ण छ। मोफसलमा भएको साहित्य होइन र मोफसलमा लेखिएका गीत होइनन् र मोफसलका अनुभवहरू अनुभव होइनन् र मोफसलमा ज्ञानका ज्योति आउन सक्दैनन् र काठमाडौँमै जम्मै ज्ञानको ज्योति यहीँ उत्पन्न भएका हुन् र होइन नि। त्यस कारणले यसले मोफसलको जुन एउटा आञ्चलिक साहित्य, राजनीतिक साहित्य भनौँ, यो आञ्चलिक साहित्यको हिसाबमा जसरी यो पुस्तक चाहिँ विकसित भएको छ र आज हामीले चाहिँ विमोचन गर्ने बिन्दुमा आइपुग्यौँ, म यो कृतिको लागि म तिलकजीलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र सूत्रहरू छन्, त्यो सूत्रहरू यहाँ चिन्ता, राष्ट्रियताको चिन्ता छ, राजनीतिको चिन्ता छ, शासकीय प्रबन्धको बारेमा चिन्ता छ, हाम्रो जीवनशैलीको बारेमा चिन्ता छ, हाम्रो वनस्पतिको संरक्षणको बारेमा चिन्ता छ, कोभिडका असरहरूको चिन्ता छ, विकासका चिन्तनहरूको कुराहरू छ। यहाँ सूत्रहरू छन्, सरोकारहरू छन्।
ती सूत्र र सरकारलाई हामीले समीचीन अलिकति संवेदनशील भएर हेऱ्यौँ भने यो गागरमा सागर छ। यसबाट धेरै साहित्य, धेरै सिद्धान्तहरू वा धेरै अध्ययनहरू गर्न सकिन्छ, विस्तारित गर्न सकिन्छ। यो एउटा क्लू हाम्रा विकास समस्याको बारेमा, शासकीय समस्याको बारेमा, राजनीतिक समस्याको बारेमा धेरै क्लूहरू यहाँ लेखिएको छ। यो क्लूलाई ग्रहण गरेर एक्सप्यान्ड गर्न सक्छौँ, हामी थ्योराइज गर्न सक्छौँ, रिसर्च गर्न सक्छौँ। यो आफैमा सिद्धान्तको रूपमा नहोला, सिद्धान्तको लागि कडी हुन सक्दछ। त्यस कारणले यसबाट यो गागरमा सागर जस्तो भएको छ, धेरै महत्त्वपूर्ण सरोकारहरू यहाँ व्यक्त भएको छ। म यस हिसाबले पनि यसको महत्त्व म हेर्न सक्दछु। यहाँ धेरै कुरा त के भने प्रजातन्त्रको बारेमा छ, राष्ट्रियताको बारेमा छ चिन्ता, त शासकीयको बारेमा चिन्ता छ, कोभिडसम्मको चिन्ता छ, हाम्रो व्यवस्थापन क्षमता कता गयो भन्ने कुरा छ। हामी अहिले डाक्टर सुरेन्द्र केसीले केही कुरा उठाउनु भएको छ प्रजातन्त्रका कुरा, उहाँसँग म अलिकति सहमत के पनि कारण छु भने प्रजातन्त्रको निजीकरण भयो कि, म अस्ति एक ठाउँमा भन्दै थिएँ डेमोक्रेसी कम्पनीको रूपमा विकसित भयो। डेमोक्रेसी चाहिँ पब्लिक गुडको रूपमा, सार्वजनिक सेवाको रूपमा होइन कि कम्पनीको रूपमा विकसित हुँदैको छ। यो कल्चरको रूपमा विकसित हुनुपर्ने, संस्कारको रूपमा विकसित हुनुपर्ने, एउटा जिन्दगीको दैनिक व्यवहारको रूपमा विकसित हुनुपर्ने प्रजातन्त्र दलहरूको माझमा बाँडफाँटमा परेको प्रजातन्त्र छ। मैले के भन्नु, हरेक जुनसुकै निर्णय, आज न्यायपालिकाको कुरा गरौँ वा जुनसुकै कुरा गरौँ, जुनसुकै महत्त्वपूर्ण निर्णायक क्षण, एमसिजी भन्नु कि जेसुकै भन्नुहोस्, जुनसुकै निर्णायक क्षणमा पुग्दाखेरि दललाई सोध्यो भने दुईवटा कुराले उसलाई गाइड गरेको जस्तो लाग्छ। हुन त यो आरोप जस्तो लाग्ला, म माफी चाहन्छु यसको अन्यथा असर पर्न गएछ भने म के भन्छु भने हरेक कुनै एउटा विचारणीय बिन्दु राष्ट्रलाई, प्रजातन्त्रको लागि, जनजीविकाको लागि सरोकार पर्ने विषय आएछ भने पनि दलले सोच्ने कुरा के भने मेरो भागमा के पर्छ। पहिलो प्रश्न त्यो हेर, मेरो भागमा के हुन्छ, यो आएर के हुन्छ, मलाई के हुन्छ, पहिलो प्रश्न। अनि कदाचित त्यो कार्यान्वयन भएन, त्यसलाई वास्ता गरिएन र त्यो चाहिँ त्यसै तिरोहित भएर गएछ भने मेरो बाउको के जान्छ। दुईटा सिद्धान्त, मेरो भागमा के पर्छ, मेरो बाउको के जान्छ, दुईटा सिद्धान्तलाई मुख्य क्राइटेरिया बनाएर निर्णय गर्ने संस्कार छ। प्रजातन्त्र कस्तो भयो भने अहिले दलहरूको प्रजातन्त्र भयो। प्रजातन्त्र जनताको प्रजातन्त्र हो, अनि दलहरू त कडी हुन्, उनीहरू इन्ट्रेस्टलाई आर्टिकुलेट गर्ने माध्यम हुन्। आफै प्रजातन्त्र होइन दलहरू, दल हुनु आफै प्रजातन्त्रको द्योतक होइन। प्रजातन्त्रबाट जनताले के पाए, हक अधिकारको संरक्षण भयो कि भएन, न्याय पाए कि पाएन, जीवन स्तरमा सुधार भयो कि भएन, जीविकाका माध्यमहरू बढे कि बढेनन्, यी कुराहरू हुन् र ती निर्णय प्रक्रियामा जनताको सहभागितालाई आह्वान गर्नुपर्ने हो। अहिले कस्तो हो भने दलहरू चाहिँ अलि बलिया दलहरू निस्केका छन् र जनता तर्साउँदै हिँडेका छन्। दलहरू, नेताहरू जनता थर्काउने र जनतामाथि आधिपत्य मेरो छ भन्ने, जनता वस्तु होइनन् स्वामित्व ग्रहण गर्ने, दलका स्वामित्वभित्रका रैतीहरू होइनन्। दलहरू अन्ततः फेरि सार्वभौम भनेको दल जनतै हुन्, तर सार्वभौम भनेको जनतालाई हामीले के गरेको भने जनता थर्काउने, जनता तर्साउने, जनता हप्काउने, जनता पन्छाउने र आफ्नो अहमियतलाई स्थापना गर्ने यो चेष्टा र यो संस्कारबाट वशीभूत भएर हाम्रो प्रजातन्त्रले जसरी गति लिनुपर्ने हो, जसरी दिशाबोध गर्नुपर्ने हो, जसरी सेवा र सुविधाहरू यसले चाहिँ उत्पादन गरेर जनतालाई लाभान्वित गर्नुपर्ने हो, भएको छैन। नेता ठुल्ठुला भएर जनता ठुल्ठुला भएनन्, जनताको सुख दुःखमा सम्बोधन भएन, जनता उपेक्षित हुँदै गए र नेताहरू अपेक्षित हुँदै गए र यो विरोधाभासको माझमा हामीहरू बसेका छौँ। र त्यसैले डाक्टर सुरेन्द्र केसीसँग भन्न चाहन्छु म कि यो प्रजातन्त्रलाई हामीले मुक्त कण्ठले प्रजातन्त्रमा किताबमा लेखेको प्रशंसा गरेर के हुन्छ, जनताले जबसम्म प्रजातन्त्रलाई भोग्न पाउँदैन, यथार्थमा भोग्न, त्यो भोगको सुख भोग, प्रजातन्त्रको सुख भोगको हिस्सामा जनताको सहभागिता जबसम्म हुँदैन र त्यो नेता भोगको मात्र जब विषय बन्दछ भने जनताले क्वेसन गर्ने अधिकार राख्दछ। नठानुन् दलहरूले कि उहाँहरूले सार्वभौम सत्ताको प्रतिनिधित्व गर्नुहुन्छ। जनताले आफ्नो सार्वभौम सत्ता आफैसँग राखेको छ र जसरी चाहिन्छ त्यसरी प्रयोग गर्न जनताले जान्दछ र जसका विरुद्ध चाहिन्छ त्यसको विरुद्ध खनिन पनि जान्दछ र सक्नु पनि पर्दछ। मैले दलहरूको विरुद्धमा उक्साएको होइन, फेरि म दलहरूको विरुद्धमा खालि मैले भन्न के भन्यो भने तपाईँहरू जवाबदेहीपूर्ण हुनुहोस्, विवेकशील निर्णय गर्नुहोस्। मलाई कहिलेकाहीँ आजकल अलि चाहिँ प्रसङ्ग आएको छ, विवेकमा प्रश्न गर्ने पनि कोही निस्केको छ
विवेक त म दाबी गर्दिनँ, म विवेकशील मान्छे हुँ भनेर धेरै ठुलो दाबी छैन। किनभने मैले जिन्दगीमा गरेका निर्णयहरूमा कति विवेक पुग्यो होला पुगेन होला त्यो जनताको माझमा छ, जनताले निर्णय गर्न सक्दछ। म विवेकको बारेमा धेरै ठुलो दाबी गर्ने कुरा हो जस्तो मलाई लाग्दैन। विवेकको सकेसम्म विवेकशील अभ्यास गर्ने हो, विवेकको अधिक त्यसको स्वामित्व ग्रहण गरेर दाबी गर्ने विषय होइन। कुरा त म के भन्छौँ भने विवेक चूडामणिको कुरा गर्नुपर्छ। शङ्कराचार्य धेरै अगाडि लेखेका विवेक चूडामणिको कुरा गर्नुपर्छ। अब यो उहाँ हाम्रो चाहिँ शान्तिजीले प्रादेशिक सार्वभौमसत्ताको अखण्डताको सार्वभौमसत्ताको कुरा एउटा दृष्टिकोण र अर्को चाहिँ भनौँ न युधिष्ठिरका चाहिँ सार्वभौमसत्ता क्या हो यो त द्वन्द्व निकाल्नु भएको छ। म के भन्छु भने सत्यको सार्वभौमिकता, विवेकमा चाहिने कुरा के हो भने सत्यको सार्वभौमिकता। सत्यको सार्वभौमिकतालाई मनन गरेर निर्णय गर्न सक्नुभयो भने तपाईँले चुक्नुपर्ने कुनै ठाउँ हुँदैन। सत्य हो सार्वभौम, सत्य हो विवेक। विवेकको अनुशीलन र प्रयोग भनेको सत्यको अन्वेषण गर्ने हो। त्यसमा कति इमान्दार ढङ्गले हामीले काम गर्छौँ भन्ने कुरा हो। आज वास्तवमा आज जुनसुकै कार्यपालिका, विधायिका, न्यायपालिका कतै पनि सन्तोष गर्ने ठाउँ छैन। तिनै तहको सरकार स्थानीयदेखि प्रदेशदेखि सङ्घीयसम्म हेऱ्यो समस्याग्रस्त देखिन्छ। संविधान त राम्रै बनाएको भनेको हो, राम्रो बनाएको संविधानको राम्रो भोग हुनु पऱ्यो नि, राम्रो कारण राम्रो नतिजा हुनु पऱ्यो नि। संविधान राम्रो देखाउनलाई लेख्या होइन नि, संविधानको राम्रो भोगहरू पाउनलाई लेख्या हो नि। संविधान कार्यान्वयन ठिक दशाले हुनु पऱ्यो नि। खै गरेको दलहरूले त्यो जवाबदेही त निभाउनु पर्दैन थियो र? आजसम्म 6 वर्ष हुँदाखेरि यदि गऱ्यौँ नि हामी सम्पूर्ण यात्रा तय गरेर भनेको छैनौँ। जति सकिन्छ त्यति यात्रा त तय गर्नु पऱ्यो नि। कुनै सङ्केत नआउने, सबैले आफ्नो चाहिँ प्रतिरक्षा गर्ने आत्मरक्षाको बिन्दुमै आफ्नोलाई आफ्नो दुनो सजाउने र आफूलाई चाहिँ प्रतिवाद गर्ने हिसाबले प्रतिवाद गरेर केही हुन्न। म चाहिँ वास्तवमा भन्नुहुन्छ भने तपाईँ जसुकै आरोप लगाउनुहोस्, म यसको खण्डन मण्डनमा म छैन। म खण्डनै गर्न चाहन्छु, जस्तो देख्यो त्यस्तै भन्नुहोस्। तपाईँको वाक स्वतन्त्रता छ र वाक स्वतन्त्रता सँगसँगै विवेकको पनि दायित्व छ। विवेकशील ढङ्गले आफ्नो वाक स्वतन्त्रताको प्रयोग गर्नुपर्छ। मुख चाहिँ खालि चलाउने मात्र, मुखले चलाउनु त फेरि विवेक होला नि, मुख मात्र दिएको त होइन होला नि। त्यस कारणले यस्तो कुरा छ। म वास्तवमा हामी चाहिँ धेरै खण्डमा सामाजिक सञ्जालको कुरा गर्नुभयो उहाँ चाहिँ हाम्रो मान्यजीले। सामाजिक सञ्जाललाई हामीले चाहिँ सदुपयोग गर्नुपर्छ है। यो विज्ञानले दिएको हाम्रो त्यो उपलब्ध गराएको एउटा प्रविधि हो, लाभ दिनुपर्छ। सामाजिक सञ्जाललाई हामीले फतुर कुरा गरेर सामाजिक भ्रमजालमा रूपान्तरित गर्न दिनु हुँदैन। हामी हरेकले हरेकलाई जवाबदेही बनाउने कोसिसमा राख्नुपर्छ। मैले भनेका कुराहरू साँचो भन्न त भने मैले राति सुत्दाखेरि त्यो भनेर मलाई निद त लाग्छ। निद लाग्यो अझै थाहा पाएको छु जेसुकै होस् भन्छु कि भन्दैनौँ। त्यो आफूले आफूलाई एकाउन्टेबल जबसम्म बनाउँदैनौँ अरूसँग एकाउन्टेबिलिटी माग्ने अधिकार राख्दैनौँ। यो कुरा हामीले विवेकशील ढङ्गले विचार गर्नुपर्छ। त्यस कारणले मैले भन्छु, म अलिकता यो चाहिँ भन्नु न अलिकता चाहिँ अघि शब्द प्रयोग गर्नुभयो हाम्रो डाक्टर केसीले, भिलेनाइज गर्ने। भिलेनाइज त तपाईँको अधिकार। तपाईँले चाहिँ जस्तो चाहिन्छ त्यस्तै देख्नुहोस्, जस्तो मन लाग्छ त्यस्तै भन्नुहोस्। बुद्धको एउटा चाहिँ प्रेरणा म के भन्छु भने बुद्धलाई अङ्गुलीमालले त यस्तो सन्यासी टुप्पी कटुवा यो सबैको छोराछोरी बिगार्ने जम्मै जोगी बनाएर लैजाने घर बाँड्ने दुनियाँ गाली उनलाई बेसरी गरे। कति भिक्षा माग्न गएको थियो, एक मुठी चामल दिएको भए त सिद्धि आएको थियो, बेसरी गाली गरेछ। सुनेछ अनि के भनेछ भने अनि तिम्रो कुरा सिद्धियो अनि सिद्धियो, तिमीले दिएको भिक्षा मैले लिएन भने के हुन्छ नि? नलियो म फिर्ता लिन्छु नि। त्यसो भए अघिदेखि गाली गरेको मैले लिइनँ भने के हुन्छ नि? अवाक। त्यसपछि अङ्गुलीमाल स्वयं बुद्धको शिष्य भएर भिक्षु भएर हिँडे। रूपान्तर यसरी हुन्छ, खण्डन गर्नु छैन। मैले गाली तपाईँ शब्दकोशमा धेरै शब्दहरू छन्, गाली गरेको हुन्छ। त्यो गाली गरेको मैले शब्दै पछि खण्डन गरेर मलाई त्यो समय जिन्दगीमा त्यति धेरै समय कहाँ छ र? सबैका सबै कुराहरू चाहिँ सुन्ने बुझ्ने र खण्डन गरेर कहाँ फुर्सद छ र? आफूलाई पवित्र राख्नुहोस्, आफ्नो चिन्तनलाई सृजनशील राख्नुहोस्। यो हो कुरा हामीले गर्नुपर्ने। र आज यो पुस्तकको कुरा गर्दाखेरि फर्केर आउँ, मलाई विकासको बारेमा जुन सोच राख्नुभयो, राष्ट्रियताको चिन्तन, राष्ट्रियता खतरामा छ भन्ने कुराको उहाँले चाहिँ एहसास, एउटा तिलक खत्रीलाई हुने जुन एउटा जनजीवनको सार्वभौम अनुभूतिको प्रतिबिम्ब, यो किताबमा ती अनुभूतिहरूको सँगालो छ। यसलाई धेरै ठुलो शास्त्रीय युनिभर्सिटीको शास्त्रीय अध्ययनको विषय बन्न सक्ला नसक्ला, त यो सार्वभौम अनुभूति जो छ त्यसबाट हाम्रो चाहिँ निर्णायक तहमा बसेका मान्छेहरूले पाठ सिक्छ कि सिक्दैन, त्यसबाट कुनै लक्षणहरू ग्रहण गर्न सक्छ कि सक्दैन,
इन्द्रेणीमा रहेका जुन रङहरू पढ्न सक्छ कि सक्दैन, यो क्षमता राख्न सक्छ कि सक्दैन, यिनीहरू विकल्प रहितै हुन् त। विकल्प त सत्यको मात्रै विकल्प हुँदैन, अरू सबै कुराको विकल्प हुन्छ। सत्य, किन सत्य भनेको के हो, त्यो जुन खण्डनीय हुँदैन, जसको आदि पनि छैन र जो अन्त्य पनि हुँदैन, त्यो जो अग्लो पनि हुँदैन र होचो पनि हुँदैन, जो हिजो पनि थियो र आज पनि छ, जो मर्दैन, त्यो सत्यलाई जीवनमा प्रेरणाको रूपमा हामीले ग्रहण गर्न सक्यौँ भने मलाई लाग्छ। आर्थिक हिसाबले मलाई एउटा पेचिलो के लागिरहेछ भने हामी चरम उपभोक्तावादमा लागेका छौँ। राष्ट्रिय स्वाधीनताको कुरा गर्दाखेरि आर्थिक सार्वभौमिकता, आर्थिक स्वावलम्बन, आर्थिक आत्मनिर्भरता हामीले निश्चित नगरेपछि राजनीतिक सार्वभौमिकता कति पक्का होला विचार गर्नुहोस्। 90% हामी आयात गर्छौँ, 10% बदला निकास गर्छौँ। सबै हाम्रो अर्थतन्त्र राजस्व त्यो पनि भन्सारमुखी छ। भन्सारमा महँगा गाडी लिएर पैसा लिएर त्यो पैसाको आडमा तलब भत्ता खाएर अनि यहाँ धुवा चढाएर अनि त्यो पैसाले हाम्रो चाहिँ दैनिक चाहिँ शासकीय भने तलब भत्ता सुविधाको सम्म खर्च, सामान्य खर्चसम्म, साधारण खर्चसम्म चलाउने र विकास खर्च के छ भने ऋणमा वैदेशिक सहायता, विदेशी ऋण र अनि आन्तरिक ऋण, तीनटा ऋणको भरमा 3 खरब चान्चुनको चाहिँ बजेट बनाउँछ। खर्च गर्ने बेला 1-1.5 खरबभन्दा बढी गर्दैन, त्यो पैसा पनि आउँदैन, आन्तरिक ऋण पनि सङ्कलन गर्न सक्दैन, विदेशी ऋण पनि आउँदैन। 1 खरब भन्यो भने 50 अरब आउँछ, वैदेशिक ऋण चाहिँ 30-40 अरबमा वैदेशिक सहायता घट्दो छ। अन्तर्राष्ट्रिय समुदायको नजरमा नेपाल एउटा राम्रो गन्तव्य हुन छोडिसक्यो। यो चाहिँ सहायता दिन पाए हुन्थ्यो भन्ने मुलुकमा पर्दैन, केवल चाहिँ स्ट्राटेजिक इन्ट्रेस्ट भएका 1-2वटा मुलुक बाहेक यो इन्ट्रेस्टमै पर्दैन। अनाकर्षण भइसक्यो हाम्रो विचारले, संस्कारले, व्यवहारले, किन प्रतिबद्धताहरू पुरा गर्दैन नि ढङ्गका। हाम्रो चाहिँ लगानीको लागि विश्वसनीय वातावरण छैन नि, भ्रष्टाचारको चरमचुरी छ नि। 1 रुपियाँको प्रोजेक्ट सुरु गरे पनि 7 रुपियाँ 10 रुपियाँ पुग्छ, त्यो छ नि कुरा यहाँ। त्यस कारणले यस्तो किसिमबाट अनि फेरि कस्तो छ, 50औं लाख हाम्रो चाहिँ युवा जनशक्ति विदेशी रोजगारमा गएको छ। 40, 45, 50 डिग्रीको गर्मीमा काम गर्दछन्, बाकसमा बन्द भएर आउनुपर्ने परिस्थितिसम्म पुग्दछ। त्यसरी ल्याएको सम्पत्ति हामीले सस्तो मोबाइल किन्ने, लुगा किन्ने, भाडामा बस्ने, होटलमा जाने, खर्च गर्ने र त्यो पैसा चाहिँ चरम उपभोक्ता, सेभिङ नगर्ने, बचत नगर्ने, यो बचत नगर्ने संस्कृति हो। ऋणम कृत्वा घृतम पिबेत मात्र भयो। हामी लगानी गर्नलाई त बचत चाहिन्छ नि। यो संविधान महँगो छ कार्यान्वयन गर्नलाई, 31वटा हक छ, हरेक हक चाहिँ अरब डलरका हक हुन्, अरबौँ लाग्छ हरेक हकलाई। यो संविधान बमोजिमको हक चाहिँ जनताले साँच्चै दिने हो भने हामीले विकासको चरम उत्कर्षमा पुग्नुपर्ने छ। प्रशस्त राजस्व हामीले चाहिँ बचत गर्नुपर्ने छ र संविधान कार्यान्वयनमा लगाउनु पर्ने छ। ऋण लिएर संविधान कार्यान्वयन गर्न सक्छौँ, सम्भव छ। त्यस कारणले हामी के भन्दैछौँ, संविधानको कार्यान्वयन भएन, कार्यान्वयन हुने त छाँटै छैन, औकातै छैन। साधारण खर्चमा जसको अर्थतन्त्र समाप्त हुन्छ, जसको बचतै छैन, व्यक्तिगत रूपमा पनि बचत छैन, राष्ट्रको पनि बचत छैन। बचतै नभएको चाहिँ व्यक्तिले आफ्नो खर्च, आफ्नो विकास के गर्छ, बचतै नभएको चाहिँ राष्ट्रले पनि समाजको उन्नतिलाई के गर्छ। त्यस्तो चरम उपभोक्ता कसले सिका बजारमा हेर्नु होला, नचाहिने गरी लुगाको डुङ्गुर छ, नचाहिने गरी चाहिँ छ नि यो त फेसनका लुगाहरू छ। हामीलाई चाहिने भन्दा बढी हामी लुगा किनेर बसेका छौँ, चाहिने भन्दा बढी सामग्री जुटेर बसेका छौँ र धाक लगाउनलाई हामीले पुगेको छ। यो चरम उपभोक्तावादी संस्कृतिले हाम्रो अर्थतन्त्र दरिलो हुँदैन। हामीले आफ्नो आन्तरिक बचत बढाउने हो र त्यसलाई उत्पादनशील काममा लगाउने हो, त्यहाँबाट फेरि राजस्व जेनेरेट गर्ने हो, पुनर्लगानी गर्ने हो, विकासको यो स्पाइरल पो चलाउने हो। खै गऱ्यौँ हामीले। हाम्रो अर्थशास्त्रीले भनिदिनु पर्दैन, हाम्रो सरकारले भनिदिनु पर्दैन, बचत गर, 1 रुपियाँ पनि बचत गर, फजुल खर्च नगर भनिदिनु पर्दैन। यति दुःख गरेर ल्याएको पैसा हामी यस बिन्दुमा छ। त्यस कारणले यहाँ तिलकजीले जुन किसिमका प्रश्नहरू, राष्ट्रियताको सङ्कटको कुराहरू हुन्छ, स्वावलम्बनका कुराहरू गर्नुभएको छ। एउटा अर्को समस्या के देखियो भने हाम्रो जैविक विविधता पनि सङ्कटमा छ। हिजो अस्ति आजभोलि त हाम्रो प्रधानमन्त्री चाहिँ क्लाइमेट चेन्जको चाहिँ COPमा जानुभएको छ। यो मैले एकपटक के भनेको थिएँ भने म कति 2000 सालतिरै होला, ब्याङ्ककमा एउटा IUCN को चाहिँ वर्ल्ड कङ्ग्रेस चलिरहेको थियो। एउटा दिन त मलाई पनि त्यो जजहरू जुडिसियल डे भनेको थियो कि न्यायाधीशहरूकै कन्फरेन्स थियो त्यो दिन चाहिँ। अनि त्यहाँ चाहिँ अकस्मात मलाई बोलायो, म वास्तवमा
बोल्ने मेरो सेड्युल पनि थिएन। जसरी तिमी बिचमा बोलिदिन्छौ भने मैले यो मौका हो कि छोड्नु जस्तो लाग्यो मलाई पनि। गएर बोलेँ। मैले भने के भने मेरो जनताले धेरै गाडी चढ्दैनन्, हामीसँग धेरै फिज पनि छैन, हामीसँग धेरै उद्योग पनि छैन, हामीले इमिसन जुन छ नि प्रदूषक चाहिँ इमिसन त हामी गर्दैनौँ, हामीसँग केही छैन, हामी त केवल उपभोक्ता हौँ, सामान्य उपभोक्ता हौँ, हामीसँग गाडी थोरै थियो। तर मेरो सगरमाथाको हिउँ पग्लेको छ र हाम्रो हिमाली वनस्पति यो चाहिँ क्षयीकरणको सङ्घारमा छ र यो मेरो सेतो हिमाल कालो हुँदैछ। यो कालो हुँदैछको जिम्मा कसले लिन्छ? यसको कन्ट्रिब्युटर म होइन। मलाई यस्तो किसिमको पद्धति चाहियो, इन्टरनेसनल एकाउन्टेबिलिटी सिस्टम चाहियो जसले मेरो हिमालको चाहिँ हिमाल जो कालोकरण भएर जो गएको छ त्यसको क्षतिपूर्ति गरोस्, त्यसलाई जवाफदेही बनाउन पाइयोस्। मैले त्यतिखेर भन्दाखेरि मात्र न्यायाधीशहरूको एक झुन्डले मलाई घेरे, ब्राजिलको एउटा सर्वोच्चको न्यायाधीश उदय आएर एउटा गिफ्टै दियो, जसरी श्रेष्ठ तिमीले यस्तो राम्रो पर्ने। त मेरो कुरा के भने हामी चाहिँ अरूले अहिले सबभन्दा बढी प्रदूषकको भएको छ चाइना भएको छ, सेकेन्डमा अमेरिका भएको छ, भारत पनि प्रदूषक 7-8% प्रदूषक संसारको प्रदूषक ऊ पनि छ। दुई देशको बिचबाट भएका प्रदूषणको कारणले भएको जुन चाहिँ जो हावापानीमा जुन चाहिँ प्रकृतिको असर परेको छ त्यसको प्रत्यक्ष हामी चाहिँ पीडित देश हामी भएर बसेका छौँ। हामीसँग त्यो आवाज उठाउने क्षमता छ, त्यसलाई प्रतिरोध गर्ने क्षमता छ, हामीले रिक्लेम गर्ने हाम्रो हिमाली जुन वनस्पतिहरू छ त्यो लुप्त हुने अवस्था, एक्सटिङ्ग्विस हुने अवस्थामा छ, विलयको अवस्थामा छ। हिजो नउम्रिने प्रजातिको चिजहरू आज उम्रिन्छ र हिजो उम्रिएका चिजहरू हराइरहेको छ। त्यो प्रकृतिमा फेरि पुनर्प्राप्ति गर्न सकिँदैन। त्यो कुनै विज्ञानले फेरि पुनर्प्राप्ति गर्नुपर्ने कति पैसा लाग्छ होला थाहा छैन। त त्यस्तो सङ्घारमा बसेको मान्छेले हाम्रो राष्ट्रले क्लाइमेट चेन्जको बारेमा, क्लाइमेट चेन्जको रिसाइलियन्स कसरी काम गर्ने भन्ने बारेमा चिन्तन हुनु पर्थ्यो। खै भयो? राष्ट्रले, सरकारले यो सन्देश दिन्छ जनतालाई, हरेक जनता त्यसको प्रहरी हुनुपर्छ। यो कुरा हामी गर्छौँ त्यस्तो। त्यस कारणले चेतनाको हिसाबबाट मैले देखेँ तिलकजीसँग एउटा प्रचुर र प्रखर चेतना उहाँसँग जागृत रहेछ। उहाँले थोरै शब्दमा लेख्नु भएको छ, मुद्दा कायम गर्नुभएको छ कि इस्यु फ्रेम गर्नुभएको छ। त्यो इस्युलाई अब फ्रेम गरेर त्यसलाई सम्बोधन गर्ने कामहरू चाहिँ हामीसँग बाँकी छ। मलाई आज धेरै खुसी लागेको छ। म धेरै जस्तो असमवासी हुनुहुन्छ होला जस्तो मलाई लाग्यो, अघि तिमीले सिना नै धेरै छ जस्तो पनि लाग्यो। यो एउटा चाहिँ आञ्चलिकता, यो स्थानीयता र देशको एउटा महत्त्वपूर्ण स्थानको एउटा प्रतिनिधि विषयको रूपमा, तर सचेत नागरिक त्यहाँ पनि बस्छन् है भन्ने प्रमाणको रूपमा आज यो पुस्तक हामीहरूको बिचमा पस्किएको छ। मलाई यहाँहरूले सम्झिनुभयो, मलाई यो शुभ अवस्था दिनुभयो। आजको बिहान अघि चाहिँ डाक्टर केसीले भन्नुभयो जस्तै मलाई युनिभर्सिटी कुनै कक्षामा बसिरहेको जस्तै नै भएको छ। हिजो अस्ति भयो अलिक धेरै फतुर कुरा, बिहानभरि चाहिँ फतुर पढ्नुपर्छ, फतुर पढ्दा पढ्दा दिक्क भएर सुत्नु जस्तो हुन्छ, फेरि हिँड्नु जस्तो हुँदैन। अब यो परिस्थितिबाट आज अलिक हटेर अलिक फरक सृजनशील अलिकति उत्प्रेरक प्रसङ्गहरूमा भाषेका छौँ। यो प्रेरणाको प्रसङ्गले हामीलाई थप यसले चाहिँ ऊर्जा दिन सकोस् र खास गरेर तिलकजीलाई भन्छु यो यस्तो कृति अझ विशद रूपमा अझ यसमा अर्को संस्करण अर्को कृतिहरूको श्रृङ्खला मान्न सक्नुहोस्। म यहाँलाई शुभकामना दिन चाहन्छु र यस्तो एउटा चाहिँ एउटा सुझाव पनि दिन यहाँसँग आशा गर्न चाहन्छु। र आज मलाई बोलाएर जुन किसिमको एउटा मैले सुन्ने, धेरै कुरा जान्ने र थोरै कुरा आफूले पनि भन्ने गरेर जुन मौका दिनुभयो यसको लागि आयोजकहरूलाई म खास गरी यो भिसा हो मलाई जोड्ने र जनक यी दुईजनाले मिलेर मलाई चाहिँ यहाँ मलाई आउने मौका दिएका व्यक्तिहरू उहाँहरू हुनुहुन्छ। उहाँ सबैलाई म धन्यवाद दिँदै म यहाँसँग बिदा हुन चाहन्छु। धन्यवाद।